सन् 2013 संयुक्त राष्ट्र संघको महासभाले विश्वव्यापी कार्ययोजनाको मूल्याङ्कन गर्न उच्च स्तरीय बैठक गरेपछि जुलाई 30 मानव बेचबिखन विरुद्धको दिवसको रूपमा मनाउन थालेको हो। नेपालले पनि हरेक वर्ष जुलाई 30 दिन मानव बेचबिखन विरुद्धको दिवस मनाउन थालेको हो। तर नेपालमा जति दिवस मनाउने गरे पनि मानव बेचबिखन अपराधमा कमी आउनुको साटो बढ्दै गएको प्रहरी तथ्याङ्कले देखाएको छ। तथ्याङ्कले गत आर्थिक वर्ष 2079-80 मात्र नेपालभरमा 157 मुद्दा दर्ता भएका थिए। 2080-81 भने केही संख्या बढेर 166 पुगेको हो। त्यस्तै पीड़ित संख्या हेर्ने हो भने महिला 196 र पुरुष 17 गरी 213 रहेका छन्। अभियुक्त भने पुरुष 231 र महिला 88 गरी 319 रहेका छन्। अपराधमा संलग्न 137 पुरुष र 58 महिला गरी 195 पक्राउ परेका छन्। आर्थिक वर्ष 2079-80 भन्दा गएको आर्थिक वर्ष 2080-81 मानव बेचबिखन तथा ओसार पसार अपराध बढेको नेपाल प्रहरीका प्रवक्ता दान बहादुर कार्की बताउनुहुन्छ। गत आर्थिक वर्षको समग्र मानव बेचबिखनको अवस्थालाई मुद्दा मार्फत हेर्दाखेरि 166 मुद्दा दर्ता भएको देखिन्छ। यो अघिल्लो वर्षको तुलनामा थोरै बढेको, अघिल्लो वर्ष चाहिँ 157 छ, 9 मुद्दाले यो बढेको देखिन्छ। यो यसरी बढ्दाखेरि पनि अधिकांश त मानव बेचबिखनका घटनाहरूमा पीडित भएको समूह हेऱ्यो भने हामीले त महिलाहरू नै बढी पीडित भएको देख्छौँ। प्रवक्ता कार्कीका अनुसार यसरी बेचबिखनमा परेका युवा युवतीलाई एक समूहले आकर्षक कामको प्रलोभन देखाएर विदेश पुर्याएर बेचबिखन गरेर अल्पत्र पार्ने गरेका छन्। यस्तो आपराधिक क्रियाकलापबाट पीडित हुनेहरूमा अधिकांश 19 किशोर किशोरीदेखि 36 उमेरका महिला समूह छन्। महिलाहरूमा पनि सबभन्दा ठुलो उमेर समूह भन्यो भने 19 35 यो समूह सबभन्दा धेरै छ। बाहिरतिर जाने यो अब ऊर्जाशील समय पनि हो र रोजगारीको खोजी गर्ने समय पनि हो। रोजगारीको प्रलोभनमा बिहेबारीको चाहिँ षड्यन्त्रमा विभिन्न किसिमले यसरी महिलाहरूलाई बेचबिखन गरेको देखिन्छ। सबभन्दा धेरै फस्ने त्यही 19 35 उमेर समूह भए तापनि त्योभन्दा तलका पनि छन्। अब यो 17-18 पनि छन्। त्योभन्दा मुनिका पनि केही मान्छेहरू पीडित भएका देखिन्छन्। वर्किङ भिसामा खाडी मुलुक जान सरकारले रोक लगाएको भए पनि यस्ता गिरोहले अधिकांश युवा युवतीलाई भिजिट भिसामा खाडी मुलुक पुर्याउने गरेको र यसरी गएर काम गर्दै आएका धेरै महिला उद्धार गरी नेपाल फर्काएको ब्युरोको दावी छ। वर्षभरि गरेको कामको समीक्षा गर्न सकिने भएको हुँदा मानव बेचबिखन विरुद्धको दिवसलाई समीक्षाको दिवस मान्नुपर्ने प्रहरी प्रवक्ता कार्कीको तर्क छ। यो मानव बेचबिखनको दिवस वर्षमा एकचोटि मनाए तापनि यस विरुद्धको यो बेचबिखन विरुद्धको सक्रियता चाहिँ निरन्तर वर्षैभरि हुनुपर्छ। यो वर्षैभरि सक्रियता चाहिँ प्रहरी मात्रको सक्रियताले होइन, मानव बेचबिखनसँग सम्बद्ध संस्थाहरूको मात्रैले पनि होइन कि हरेक घर घरमा हाम्रा सन्तानहरू कहाँ के गरिराखेका छन्, कस्तो व्यक्तिको सम्पर्कमा छन्, यिनी के गर्दैछन् भन्ने पनि हेर्नुपर्छ। यो दिवसले चाहिँ वर्षभरिको सक्रियताको समीक्षा र आगत को चाहिँ फेरि तयारी गर्ने हो। यो समीक्षात्मक रूपको यो दिवस हो। वर्षभरि चाहिँ काम गरिसकेपछि समीक्षा गर्न सक्ने अवस्था पनि बन्ने हुँदाखेरि यसलाई समीक्षाको दिवस मान्नुपर्छ। ब्युरो टोलीले मात्र 2076 सालदेखि हालसम्म 529 महिला, 302 पुरुष, 64 बालिका र 22 बालक गरी 917 उद्धार गरिसकेको छ। यस्तो जघन्य अपराध रोकथामको लागि मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ब्युरोले समय समयमा स्थानीय जनसमुदायसँग मिलेर जनचेतनामूलक कार्यक्रमको आयोजना गर्दै आएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ दीपक श्रेष्ठ, काठमाडौँ।